नमस्ते सर म अहिले अलिकति छोटो बोल्छु त्यो अघि चिलिमीको सन्दर्भमा म सरले पनि मेरो नाम लिइराख्नु भएको थियो म त्यसमा मलाई था थाहा भएको कुरा म जानकारी राख्छु त्यसपछि म फेरि अर्को पटक जोडिन्छु ल म यहाँ सानो एउटा काममा गर्नुपर्ने छ कि त्यो कारणले म सुरुमा दुई मा मिनट मात्रै बोल्छु यो चिलिमीको सन्दर्भमा चाहिँ के छ भने यो मैले मलाई था थाहा भएअनुसार चाहिँ यसको पिपिए नाइन्टिन नाइन्टी सेभेनमा भएको थियो होइन अनि त्यसपछि यसले फेरि कमर्सियल जेनेरेसन चाहिँ जुन प्लान्टबाट इलेक्ट्रिसिटी जेनेरेसन छ त्यो चाहिँ टु थाउजन्ड थ्रीमा गरेको हो र यो चिलिमेको सन्दर्भमा चाहिँ उसको पिपिए गर्दा नै त्यो नेपाल सरकारलाई चाहिँ पचास वर्षपछि हस्तान्तरण गर्ने भनेर पिपिएमा उल्लेख गरेको कुरा छ यो चिलिमेको सन्दर्भमा मात्रै है अनि अन्यको हकमा चाहिँ कस्तो छ भने यो गभर्मेन्टलाई ट्रान्सफर हुनुपर्ने पैँतिस वर्ष तिस वर्षदेखिको पैँतिस वर्षको पिरियड हो है सबैलाई पैँतिस वर्ष भन्ने हुँदैन यसमा के छ भने कमर्सियल अपरेटन डेटबाट चाहिँ तिस वर्ष अथवा त्यो लाइसेन्स पाएको मितिले चाहिँ पैँतिस वर्ष जुन चाहिँ पहिला आउँछ है जुन चाहिँ पहिला पहिला मिति गुज्रन्छ त्यो मितिमा चाहिँ नेपाल सरकारलाई त्यो प्लान्टहरू ट्रान्सफर्मेसन हुनुपर्ने यसको अर्थ के हो भने लाइसेन्स पाएको पैँतिस वर्ष अथवा कमर्सियल अपरेसन गरिसकेको चाहिँ तिस वर्ष यो जुन पहिला मिति आउँछ त्यो पहिला मितिमा चाहिँ गभर्मेन्टलाई ट्रान्सफर हुने हो र चिलिमेको सन्दर्भमा चाहिँ मैले भने त्यो चाहिँ पिपिएमै लेखिएको छ त्योभन्दा पछाडि चाहिँ कस्तो भयो भने अरू यो आयोजना विकास सम्झौता सम्बन्धी कार्यविधि भएर आए त्यस पछाडि यो विद्युत विनियमले दुई हजार पचासमा अनि पछि पछि संशोधन भए अब त्यो संशोधनमा लेखेको कुरा चाहिँ तिस पैँतिस ओ, को प्रावधान हो अब चिलिमेको अर्थमा चाहिँ अब त्यो संशोधनले जुन पिपिए गरेको थियो त्यो पिपिएलाई पिपिएको सन्दर्भमा उल्लेख गरिएको कुरा यदि खारेज गर्ने सक्ने अख्तियारी राख्छ भने चाहिँ तिस अथवा पैँतिस वर्षको प्रावधान लागु होला अन्यथा उसको कोर पिपिएमा चाहिँ पचास वर्ष छ अब यो यदि त्यो किसिमको खारेज गर्ने अन्य प्रावधानहरूले चाहिँ खारेज गर्ने अख्तियारी राख्छ अथवा अधिकार राख्छ भने चाहिँ फेरि त्यो पनि पैँतिस वर्षमा जाला अब मलाई जानकारी भएको यति हो केही म गलत पनि हुनसक्छु अनि अर्को कुरा यो चिलिमेकै सन्दर्भमा अघि कुरा गर्दा गर्दै धेरै साथीले के भन्नुभयो भने यो ट्याक्स रिबेटको सन्दर्भमा कसैले पन्ध्र वर्ष भन्नुभयो कसैले दस वर्ष भन्नुभयो होइन यसमा पनि म क्लियर गरिदिन्छु ल यो चाहिँ के छ भने यो पन्ध्र वर्ष चाहिँ होड ट्याक्स रिबेट पाउने तर क कुन किसिमले हो भने हन्ड्रेड पर्सेन्ट इक्जाम चाहिँ पहिलो दस वर्षमा हो होइन त्यस पछाडिको नेक्स्ट सब्सिक्वेन्ट फाइभ इयर्समा चाहिँ फेरि फिफ्टी पर्सेन्ट चाहिँ रिबेट हो जति पेबल ट्याक्स दिनुपर्छ त्यो फिफ्टी पर्सेन्ट तिर्नुपर्ने पछिल्लो पाँच वर्षमा र फिफ्टी पर्सेन्ट चाहिँ रिबेट हुने हो तसर्थ टोटल पिरियड चाहिँ पन्ध्र वर्ष हो ट्याक्स इक्जामको पहिलो दस वर्षसम्म हन्ड्रेड पर्सेन्ट पछिल्लो दस वर्ष पछाडिको अर्को पाँच वर्ष पिरियडलाई चाहिँ फिफ्टी पर्सेन्ट ट्याक्स रिबेट छ है यो सन्दर्भमा मैले अलिकति अघि त्यहाँ लामो छलफल भएको हुनाले मैले जानेको कुरा राखेँ यो मेरो विचार हो यसमा म केही गल्ती पनि हुन सक्छु यसलाई अन्यथा नलिदिनु होला यति भने अहिले म फेरि पछि जोडिन्छु थ्याङ्क यू मच सर त्यसपछि यहाँ मल्टिभर्स र अलिकति अलिकति यो कुरा फेरि म दोहोऱ्याएँ ल अब यसमा चाहिँ के छ भने जस्तो यो उसको चाहिँ यो पिपिआईमैमै लेखेको कारणले पिपिआई सम्झौता अवधिदेखि पचास वर्ष भने हुनाले यसको चाहिँ यो लामो समय हुन्छ लामो समय भनेको मलाई जहाँसम्म लाग्छ इङ्लिस क्यालेन्डरमै पनि यो दुई हजार सत्तालिस साल दुई हजार सत्तालिस भनेको अहिले हामी एक्काइसमा बायासमा आयौँ आजबाट अरू मलाई जहाँसम्म लाग्छ बिस पच्चिस वर्ष हुन्छ अब यदि त्यो पछि आएका विनियमवली र कार्यविधिहरूले चाहिँ त्यो त्यतिखेरको पिपिएको सम्झौताको जुन प्रावधान छ त्यसलाई पनि खारेज गरेर त्यो विनियमलयमा बीन, उल्लेख भएको जुन तिस वर्ष अथवा पैँतिस वर्षको प्रावधान लागु हुने हो भने चाहिँ तिस वर्ष यसको कमर्सियल अपरेसन डेट चाहिँ यो टु थाउजन्ड थ्रीमा छ त्यस त्यसबाट काउन्ट गर्दा टु थाउजन्ड थर्टी थ्रीमा यसले गभर्मेन्टलाई यो बुट प्रावधान अनुसारको यो प्लान्ट ह्यान्डओभर गर्नुपर्छ यदि अब त्यो लाइसेन्स डेटलाई आधार मान्ने हो भने चाहिँ दुई हजार बत्तिस साल एक वर्ष अगाडि नै ट्रान्सफर गर्नुपर्ने हुन्छ यो मैले जुन बोलिरहेको छु यो चाहिँ इङ्लिस क्यालेन्डरमा है टु थाउजन्ड थर्टी टू र थर्टी थ्रीको पनि मैले अहिलेलाई यति नै भने म पछि जोडिन्छु हस् धन्यवाद